गुड मर्निङ सबैजनालाई। म तपाईँहरूको छेउमा फेरि आएको छु है आज। आज चाहिँ के टपिक लिएर भन्दा, हामी सानो हुँदाखेरि हामीले जङ्गली फल खान्थेँ एउटा, त्यसलाई मेल भन्थे। त्यो मेल भन्ने जुन फल थियो आज चाहिँ हराउँदैछ है, भ्यानिस हुँदैछ सिक्किमबाट, हराउँछ र त्यति देख्दिनँ है। र आजको जुन नानीहरू छ, यो नानीहरूलाई मेल भन्ने फल हुन्छ भनेर पनि थाहा छैन है, र मेल के हो भने त्यो पनि थाहा छैन है। र मेललाई चाहिँ इङ्ग्लिसमा के भन्छ भन्दा नागा वाइल्ड एप्पल पनि भन्छ है। अन्त अर्को चाहिँ सोर एप्पल पनि भन्छ है। र यसको बोटानिकल नेम यानि साइन्टिफिक नेम चाहिँ दोसिनिया है। र यो मेल चाहिँ प्रतिदिन सिक्किमबाट हराउँदैछ है। र मेलको चाहिँ धेरै इम्पोर्टेन्ट के थियो भने, पहिला पहिला हाम्रो बाजे बोजूहरूले चाहिँ यसको चुक बनाउँथे। मेल कसरी बनाउँथ्यो भन्दा, जङ्गलबाट मेल टिपी ल्याउँथ्यो, अन्त ल्याउनुहुन्थ्यो, त्यहाँदेखि त्यो ल्याएपछि त्यसलाई धोएर ओखलीमा कुट्नुहुन्थ्यो। मजाले कुटेपछि छपनीमा या त नेटको झोलातिर त्यसलाई छानेर त्यसको रस चाहिँ खरकुन्डामा है, तामाको भाँडामा पकाउनुहुन्थ्यो। पुरा मजाले पकाएर त्यसलाई चुक बनाउँथे। र त्यो चुक चाहिँ कहाँ काम लाग्थ्यो भन्दा चाहिँ मान्छेलाई मासी पर्दा या त गाईबस्तुहरू बिमारी हुँदा है, अरू कुरामा पनि दिन्थे है। यो कुरा मान्छेहरूले अरू कुरा पनि युज गर्थे। र यो अहिले चाहिँ मासी पर्दा मान्छेले हस्पिटल प्रिफरेन्स गर्छ है, र एलोपेथिक दबाई र केमिकल दबाईमा बेसी प्रिफर गर्छ है मान्छेले। र यो मेल चाहिँ मासी पर्दा मेलको चुक खायो भने चाहिँ हामीले एभोइड गर्नु सक्छ है। एलोपेथिक दबाई र केमिकललाई एभोइड गरेर चाहिँ हामी अर्ग्यानिकमा जान सक्छौँ। हामी त्यहाँबाट सेफ हुन्छ र यो हामीले सोचेको छैन है, यो सोच्नुपर्ने कुरा हो। र मेलको बोटहरू पनि मासिँदैछ। र यो मेलको बारेमा चाहिँ अब मैले तपाईँलाई जानकारी दिएँ है। र यो जानकारी चाहिँ अरू यो मेलको बोट मासिँदैछ भने फरेस्ट डिपार्टमेन्टसम्म पनि यो भिडियो पुगेको छ कि उहाँले फेरि यसलाई सिक्किममा रिप्लान्टेड गरेर मेललाई फेरि एउटा नयाँ कल्टिभेट गरोस् भन्ने चाहिँ म चाहन्छु। अहिले मेलको चाहिँ के रहेछ भने, मेलको चाहिँ यो नागा क्यान्डी भन्ने निकै फेमस छ है, नागा क्यान्डी। अन्त जुस भयो है, क्यान्डीहरू पनि बनाउँछ, जुस है, पिकल्स अचारहरू पनि बनाउँछ है। अहिले यो निकै मार्केटमा चल्दैछ है। र यो मेलको क्यान्डीहरू भयो, पिकल्सहरू पनि हामीले राम्रो सोर्स अफ इन्कम जेनेरेट गर्न सक्छ सिक्किममा। यो मेलै हामीले यो गऱ्यो भने अर्ग्यानिक पनि हुन्छ, साथसाथै यो हाम्रो भोकल फर लोकल पनि हुन्छ, र हामीले यो प्रोडक्ट बाहिर पनि लानु सक्छ कि हाम्रो सिक्किमको अर्ग्यानिक मेल चाहिँ यस्तो हुन्छ भनेर है। किन मेलमा कुनै पनि पेस्टिसाइड्स र केमिकल फर्टिलाइजर जाँदैन है। त्यसको चाहिँ सोली यो प्रकृतिबाट नेचरबाट नै फल्ने कुरा है। र मेल चाहिँ हराउँदैछ है। र मेल हराउँदैछ। मेललाई चाहिँ अब नानीलाई पनि देखाउनुपर्छ। सानो नानीहरू जो आउँछ उनीहरूले देखाएर चाहिँ यसलाई रिजेनेरेट या त्यो रिप्लान्टेसन गरेर रिग्रो गरेर चाहिँ यसको नयाँ मार्केटिङ गर्नुपर्छ भन्ने चाहिँ मेरो अपिल हो सबैजनासँग। र यो फरेस्ट डिपार्टमेन्टसँग पनि यो कुरा पुर्याइदिनुहोस्, र उहाँले पनि यसको सिब्लिङहरू बाँटेर चाहिँ जग्गा गाउँतिर फेरि मेललाई नयाँ फेरि उब्जाउने काम चाहिँ गरोस् भन्ने मेरो इच्छा है। थ्याङ्क यू।